आजको पहिलो प्रश्न रहेको छ, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता डडडमा निहित रहेको छ। केमा निहित रहेको छ त? नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता डडड निहित रहेको छ। केमा निहित रहेको छ यो? यो त सबैले भन्न सक्नुहुन्छ सजिलै रूपमा, नेपाली जनतामा निहित रहेको छ। यो भन्न नसक्ने त कोही पनि छैन होला है, सबैलाई थाहा छ यो कुरा। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता डडडमा निहित रहेको छ, नेपाली जनतामा निहित रहेको छ। सार्वभौम सत्ता राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। अप्सन बी राइट एन्सर। प्रश्न नम्बर 2, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम कक्षा 9-10 लाई कुन तहको सिकाइ सक्षमता स्तर तोकिएको छ भनेको छ। क्षमता स्तर तोकिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम कक्षा 9-10 लाई कुन तहको सिकाइ क्षमता स्तर तोकिएको छ। सक्षमता होइन कि क्षमता स्तर तोकिएको छ भनेको छ। अप्सन एमा तह 2, अप्सन बीमा तह 3, अप्सन सीमा तह 4, अप्सन डीमा तह 5। यो पनि सजिलै छ, सबैले भन्न सक्नुहुन्छ। यो नजान्ने पनि कोही नहोला सायद। सबैले अप्सन सी भनिराख्नु भएको छ, तह 4 भनिराख्नु भएको छ। राइट एन्सर पनि रहेको छ यो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम कक्षा 9 र 10 लाई कुन तहको सिकाइ क्षमता स्तरमा तोकिएको छ त? तह 4 मा तोकिएको छ। तह 4, 9 र 10 भयो भने माध्यमिक तह कक्षा है। माध्यमिक तह कक्षा 1 र 12 तह 5 तोकिएको छ भने 4 तह कुन छ त यो? 9 र 10 लाई। 9 र 10 लाई तह 4, 1 र 12 लाई तह 5। यसमा उमेर समूह पनि हुन्छ। 9 र 10 को तहको उमेर समूह 13 र 14 वर्ष, अनि 1 र 12 को तहको 5 को उमेर समूह 16 र 16 वर्ष भनिएको छ। प्रश्न नम्बर 3, श्रमप्रति समान गर्दै कामको संसारमा आत्मविश्वासका साथ तयारी गर्नु कुन तहको सक्षमता हो भनिएको छ। श्रमप्रति समान गर्दै, यहाँ के को कुरा छ अगाडि? श्रमप्रति समान गर्दै भनेको छ। श्रमप्रति, अब सानो बालबालिकाहरूले श्रम गर्न सक्छन् र? सक्दैनन् है। संसारमा आत्मविश्वासका साथ तयारी गर्नु कुन तहको सक्षमता हो त यो? कुन तहको सक्षमता हो यो? कुन तहको? माध्यमिक तह 9 र 12 हो। माध्यमिक तह 9 र 12। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि कुन हो? यहाँ दूरदृष्टिको कुरा गरिएको छ। राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि कुन हो? राष्ट्रिय शिक्षा नीति जीवनोपयोगी दूरदृष्टि हो। शिक्षित सभ्य स्वस्थ सक्षम जनशक्ति सामाजिक न्याय रूपान्तर र समृद्धि। शिक्षित सभ्य स्वस्थ गुणस्तर र जनशक्ति सामाजिक न्याय रूपान्तर र समृद्धि। शिक्षित समावेशी गुणस्तर जनशक्ति सामाजिक न्याय रूपान्तर र समृद्धि। राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि कुन हो? 76 को दूरदृष्टि हो शिक्षित सभ्य स्वस्थ र सक्षम जनशक्ति सामाजिक न्याय रूपान्तरण र समृद्धि हो। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 5, साक्षरता कार्यक्रम सर्वप्रथम कुन जिल्लाबाट सुरु भएको हो? साक्षरता कार्यक्रम सर्वप्रथम कुन जिल्लाबाट सुरु भएको हो? साक्षरता कार्यक्रम सर्वप्रथम कुन जिल्लाबाट सुरु भएको हो? कुन जिल्लाबाट सुरु भएको साक्षरता कार्यक्रम? कुन जिल्लाबाट सुरु भएको हो त? सुर्खेतबाट सुरु भएको हो। यो सुर्खेतबाट सुरु भएको हो। साक्षरता कार्यक्रम सर्वप्रथम कुन जिल्लाबाट सुरु भएको हो त? सुर्खेतबाट सुरु भएको। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 6, माध्यमिक तह 9-12 प्राविधिक तह व्यावसायिक शिक्षाको पाठ्यक्रम संरचनामा कतिवटा क्षेत्र तोकिएका छन्? माध्यमिक तह 9-12 प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम संरचनामा कतिवटा क्षेत्र तोकिएका छन्? कतिवटा क्षेत्र तोकिएका छन् त?
6वटा क्षेत्रहरू तोकिएका छन्। 6वटा क्षेत्रहरू के रहेका छन्? 9-12 मा 6वटा क्षेत्रहरू तोकिएका छन्। ती हुन् पहिलो त पशु विज्ञान, त्यसभन्दा पछि बाली विज्ञान, कम्प्युटर इन्जिनियरिङ, सङ्गीत शिक्षा, इलेक्ट्रिकल इन्जिनियरिङ र सिभिल इन्जिनियरिङ। माध्यमिक 9-12 प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम संरचनामा 6वटा यी जो मैले अहिले भने ती के छन् त क्षेत्र तोकिएका छन्। 6वटा रहेका छन्। प्रश्न नम्बर 7, कसैसँग बोल्न मन नलाग्ने, एक्लै बस्ने र मनोरञ्जनका काम आदि विभिन्न काम गर्न असफल हुने कस्तो तनावको असर हो भनेको छ। यो कस्तो तनावको असर होला त? यो कसैसँग बोल्नै मन नलाग्ने कि एक्लै बस्ने? शारीरिक हो कि संवेगात्मक हो कि मानसिक हो कि मनोवैज्ञानिक हो? यो कुन हो त? यो मानसिक हो। मानसिक, कसैसँग बोल्न मन नलाग्ने, एक्लै बस्ने र मनोरञ्जनका काम आदि विभिन्न काम गर्न असफल हुने कस्तो तनावको असर हो त? मानसिक तनावको असर हो। अप्सन सी। प्रश्न नम्बर 8, बान्डुराको सामाजिक सिकाइ सिद्धान्तको विशेषता कुन हो? बान्डुराको सामाजिक सिकाइ सिद्धान्तको विशेषता कुन हो? वातावरण केन्द्रित पुनर्बल, योजनाबद्ध शिक्षण, उत्तेजनाको विविधीकरण, सबलीकरण। बान्डुराको सामाजिक सिकाइ सिद्धान्तको विशेषता कुन रहेको छ त? वातावरण केन्द्रित पुनर्बल। वातावरण केन्द्रित पुनर्बल बान्डुराको सामाजिक सिकाइ सिद्धान्तको विशेषता हो। अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 9, मानव वृद्धि कस्तो हुन्छ? मानव वृद्धि कस्तो हुन्छ? यो त सबैले भन्न सक्नुहुन्छ। यो सङ्ख्यात्मक परिवर्तन भइहाल्यो। अप्सन बी सङ्ख्यात्मक परिवर्तन। प्रश्न नम्बर 10, स्मृतिको अन्तिम चरण कुन हो? स्मृतिको अन्तिम चरण ज्ञानको प्राप्ति, साङ्केतिकरण, भण्डारण, प्रत्यावन। स्मृतिको अन्तिम चरण, स्मृतिको अन्तिम चरण हो प्रत्यावन। के हो त? प्रत्यावन हो। पहिलो ज्ञानको प्राप्ति, दोस्रो साङ्केतिकरण, तेस्रो भण्डारण, चौथो के हो त? प्रत्यावन। स्मृतिको अन्तिम भनेको चाहिँ अन्तिम प्रत्यावन भइहाल्यो। पहिलो ज्ञानको प्राप्ति हो, दोस्रो साङ्केतिकरण, तेस्रो भण्डारण, अन्तिम चरण प्रत्यावन। अप्सन डी। प्रश्न नम्बर 11, समुदायको विशेषता कुन होइन? समुदायको विशेषता कुन होइन? समुदायको विशेषता कुन होइन? कुन होइन? स्थिरता होइन। समुदायको विशेषता स्थिरता हो त? होइन। यो त के हुन्छ? परिवर्तनशील हुन्छ, गतिशील हुन्छ। यो समुदायको विशेषता स्थिरता होइन। अप्सन ए होइन। प्रश्न नम्बर 12, पुरस्कार, भौतिक दण्ड र दण्ड, शारीरिक वा तिरस्कारमुखी सामाजिकरण कुन हो भनेको छ? कुन होला? कुन हो त? अप्सन ए रहेको छ राइट एन्सर है। अप्सन ए राइट एन्सर रहेको छ। अप्सन ए दमनात्मक। प्रश्न नम्बर 13, सहचार्यपूर्ण प्रक्रियाको सामाजिक अन्तर्क्रियाको ढाँचा कुन हो? सहचार्यपूर्ण प्रक्रियाको सामाजिक अन्तर्क्रियाको ढाँचा कुन हो? प्रतिस्पर्धा, सहयोग, दण्ड, सङ्घर्ष। कुन रहेको छ? सहयोग रहेको छ। सहचार्यपूर्ण प्रक्रियाको सामाजिक अन्तर्क्रियाको ढाँचा। क्वेसनलाई राम्रोसँग बुझ्नु पर्यो है पहिले। सहचार्यपूर्ण प्रक्रियाको सामाजिक अन्तर्क्रियाको ढाँचा कुन भनेको छ? सहयोग हो। अप्सन बी। प्रश्न नम्बर 14, प्रमाणीकरण तालिममा 25 अङ्कको लिखित परीक्षामा कतिवटा प्रश्न, कति अङ्कको वस्तुगत प्रश्न सोधिने गरिन्छ? प्रमाणीकरण तालिममा 25 अङ्कको लिखित परीक्षामा कतिवटा प्रश्न, कति अङ्कको वस्तुगत प्रश्न सोधिने गरिन्छ? कतिवटा सोधिने गरिन्छ त यहाँ वस्तुगत प्रश्न? यो पनि सबैले भन्नुभएको छ अप्सन ए भनेर। 10 वटा 5 अङ्क।
अप्सन ए 10 वटा 5 अङ्क अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 15 अध्यापन अनुमति पत्रको आवश्यकता किन पर्दछ भनेको छ। अध्यापन अनुमति पत्रको आवश्यकता किन पर्दछ? तेजाबी जनशक्ति भित्र्याउन, शिक्षक नियुक्ति पारदर्शी बनाउन, गुणस्तर अभिवृद्धि, सबै ठिक। यसको राइट एन्सर के हो त? माथिका सबै ठिक हुन्। अप्सन डी राइट एन्सर रहेको छ। यो अनिवार्य कहिले गरिएको हो? यो अध्यापन अनुमति पत्रको अनिवार्य कहिले गरिएको हो त? शिक्षा ऐनको 7औं संशोधनले गरेको हो। यो कुरा पनि थाहा पाइराखौँ। शिक्षा ऐनको 7औं संशोधनले गरेको हो। शिक्षक लाइसेन्स अनिवार्य शिक्षा ऐनको 7औं संशोधनले गरेको। कहिले गरिएको हो त यो? 2000 कति सालमा? 2058 10-25 58 10-25 बाट यो के गरियो त? अनिवार्य गरिएको अध्यापन अनुमति पत्र शिक्षा ऐनको 7औं संशोधनले गरेको हो। प्रश्न नम्बर 16 सम्बन्धित विषयवस्तुको ज्ञान र योग्यता असल शिक्षकमा हुनुपर्ने गुणहरू मध्येको तलका कुन गुण अन्तर्गत पर्दछ भनेको छ। सम्बन्धित विषयवस्तुको ज्ञान र योग्यता असल शिक्षकमा हुनुपर्ने गुणहरू मध्येको तलका कुन गुण अन्तर्गत पर्दछ? यो त पेशागत गुणहरूमा पर्ने भइगयो। केमा पर्ने भयो त? पेशागत गुणहरूमा पर्ने भयो। पेशागत गुणहरू सम्बन्धित विषयवस्तु ज्ञान र योग्यता पनि हुन्छ। शिक्षण तौर तरिका सम्बन्धी ज्ञान, शिक्षण विधि सम्बन्धी ज्ञान, शैक्षिक सामग्री सम्बन्धी ज्ञान, नवीनतम प्रविधि सम्बन्धी ज्ञान, सिकाइ वातावरण सम्बन्धी ज्ञान, सिकाइलाई प्रबन्धन तत्त्वहरू सम्बन्धी ज्ञान के हुन् त? पेशागत गुणहरू हुन्। के हुन् त? पेशागत गुणहरू हुन्। अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 17 गुणस्तरीय शिक्षाको उत्पादन प्रक्रिया लक्षित विषय तलको मध्ये कुन हो? गुणस्तरीय शिक्षाको उत्पादन प्रक्रिया लक्षित विषय तलको मध्ये कुन हो भनेको छ? उपलब्धि स्तर, समय, पाठ्यक्रम, शैक्षिक सामग्री। यस प्रश्नको राइट एन्सर के रहेको छ त? अप्सन ए रहेको छ, उपलब्धि स्तर हो। अप्सन ए उपलब्धि स्तर गुणस्तरीय शिक्षाको उत्पादन प्रक्रिया लक्षित विषय तलको मध्ये उपलब्धि स्तर अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 18 शैक्षिक गुणस्तर मानकको सुनिश्चिततामा आधारित पाठ्यक्रम विकास गर्न प्रावधान राख्नुपर्ने सिफारिस तलको मध्ये कुन शैक्षिक कार्यक्रमको प्रावधान हो भनेको छ? प्रावधान हो त कुन होला त यो? शैक्षिक गुणस्तर मानकको सुनिश्चिततामा आधारित पाठ्यक्रम विकास गर्न प्रावधान राख्नुपर्ने सिफारिस तलको मध्ये कुन शैक्षिक कार्यक्रमको प्रावधान हो? यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को हो। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को रहेको छ। यो अप्सन डी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 19 विद्यालय शिक्षामा गुणस्तर सुधार गर्न के गर्नु पर्दछ? विद्यालय शिक्षामा गुणस्तर सुधार गर्न के गर्नु पर्दछ त? शिक्षामा लगानी, शिक्षक विद्यार्थी अभिभावकको सहकार्य बढाउने, व्यावहारिक शिक्षण सिकाइमा जोड दिने, माथिका सबै। यस प्रश्नको राइट एन्सर रहेको छ माथिका सबै। शिक्षामा लगानी, शिक्षक विद्यार्थी अभिभावकको सहकार्य बढाउने, व्यावहारिक शिक्षण सिकाइमा जोड दिने, गुणस्तर सुधार गर्न गर्नुपर्ने यी कार्यहरू के गर्नुपर्छ त? सुधार गर्नु पर्दछ, माथिका सबै। प्रश्न नम्बर 20 विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्ने सम्बन्धमा गठन गरिएको मुख्य संगठन कुन हो? विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्ने सम्बन्धमा गठन गरिएको मुख्य संगठन कुन हो? गाउँनगर शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति, जिल्ला शिक्षा समिति, शिक्षक अभिभावक सङ्घ। विद्यालयमा गुणस्तर शिक्षा कायम गर्ने सम्बन्धमा गठन गरिएको मुख्य संगठन कुन हो त? शिक्षक अभिभावक सङ्घ हो। यो कुन हो? शिक्षक अभिभावक सङ्घ। यसको गठन कसले गर्दछ? शिक्षक अभिभावक सङ्घको गठन कसले गर्दछ त? विवेशले गर्दछ। विवेशको गठन कसले गर्दछ? पालिकाले गर्दछ हो। यो कुरा पनि थाहा पाइराखौँ। प्रश्न नम्बर 21 नीतिगत रूपमा कक्षा 10 को एससी परीक्षामा सञ्चालनमा गर्ने जिम्मेवारी कुन तहमा निहित छ? एससी परीक्षा सञ्चालन गर्ने जिम्मेवारी
कक्षा 10 को कुन तहमा निहित छ भनेको छ। यो प्रादेशिक तहमा निहित छ, यो प्रदेश तहमा हो। कहाँ निहित छ त? प्रदेश तहमा निहित छ यो एससी को। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 22 सबै खाले सङ्गठनमा लागू नहुने खालको नेतृत्व कुन हो? सबै खाले सङ्गठनमा लागू नहुने खालको नेतृत्व कुन हो भनेको छ। लागू नहुने खालको नेतृत्व सबै सङ्गठनमा कुन होला त? विशेषज्ञ। अप्सन सी के रहेछ? अप्सन सी रहेछ, विशेषज्ञ हो। अप्सन सी रहेको छ राइट एन्सर। प्रश्न नम्बर 23 प्रधानाध्यापक छनौटमा न्यूनतम शैक्षिक योग्यता बाबत कति अङ्क प्रदान गरिन्छ? प्रधानाध्यापक छनौटमा न्यूनतम शैक्षिक योग्यता बाबत कति अङ्क प्रदान गरिन्छ भनेको छ। शैक्षिक योग्यता बाबत कति अङ्क प्रदान गरिन्छ त? 15 अङ्क प्रदान गरिन्छ। अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 24 माध्यमिक निम्न माध्यमिक तहका लागि प्रति विद्यार्थी कति क्षेत्रफल हुनुपर्दछ? प्रति विद्यार्थी कति क्षेत्रफल हुनुपर्दछ त? माध्यमिक निम्न माध्यमिक तहका लागि प्रति विद्यार्थी कति क्षेत्रफल हुनुपर्दछ? कति क्षेत्रफल हुनुपर्दो रहेछ त प्रति विद्यार्थी? 1 वर्ग किमी हुनुपर्दछ। अप्सन बी 1 वर्ग किमी। बाल विकास र प्राथमिक तहको लागि 0.75 वर्ग किमी हो भने माध्यमिक र निम्न माध्यमिकका लागि 1 वर्ग किमी हो। प्रश्न नम्बर 25 एउटा चित्रले 1000 शब्द बराबरको प्रतिनिधित्व गर्दछ भने कसको भनाइ हो? यो कसको भनाइ हो भनेको छ। एउटा चित्रले 1000 शब्द बराबरको प्रतिनिधित्व गर्दछ, कसको भनाइ हो यो? यो भनाइ हो कसको भनाइ हो त? कन्फ्युसियसको हो यो। कन्फ्युसियसको एउटा चित्रले 1000 शब्द बराबरको प्रतिनिधित्व गर्दछ भनाइ कसको हो? कन्फ्युसियसको हो यो। प्रश्न नम्बर 26 प्रश्नोत्तर विधिको फाइदा कुन होइन? के को फाइदा? प्रश्नोत्तर विधिको फाइदा कुन होइन? विद्यार्थी विचार गर्ने मौका पाउँछन्, सानो कक्षाका लागि अनुपयुक्त, शिक्षक विद्यार्थी सक्रिय हुन्छन्। प्रश्नोत्तर विधिको फाइदा कुन होइन भनेको छ। कुन होइन होला? सानो कक्षाका लागि अनुपयुक्त भनेको छ। सानो कक्षाका लागि अनुपयुक्त यो के छ? यो के हो त? होइन यो। प्रश्न विधिको फाइदा सानो कक्षाका लागि अनुपयुक्त यो चाहिँ होइन। प्रश्न नम्बर 27 व्यवस्थापन गर्न असजिलो हुने र उद्देश्य अनुसारको शिक्षण हुन नसक्ने शैक्षिक सङ्गठन कुन हो? व्यवस्थापन गर्न असजिलो हुने र उद्देश्य अनुसारको शिक्षण हुन नसक्ने शैक्षिक सङ्गठन कुन हो भनेको छ। शैक्षिक सङ्गठन कुन होला त? कुन होला शैक्षिक सङ्गठन? कक्षा शिक्षण, बहुवर्ग शिक्षण, मिश्रित शिक्षण, विषय शिक्षण। यसको राइट एन्सर के रहेको छ त? मिश्रित शिक्षण हो यो। यो सबैभन्दा बढी जिगजिग हुन्छ मिश्रित शिक्षण। प्रश्न नम्बर 28 अङ्ग्रेजी शब्द करिकुलम कुन भाषाबाट आएको हो भनेको छ। यो कुन भाषाबाट आएको होला त? अङ्ग्रेजी, पोर्चुगिज, फ्रेन्च, ल्याटिन। कुन शब्दबाट, कुन भाषाबाट आएको हो यो? यो ल्याटिनबाट आएको हो यो करिकुलम भन्ने शब्द। अङ्ग्रेजी शब्द करिकुलम कुन भाषाबाट आएको त? ल्याटिनबाट आएको हो यो। प्रश्न नम्बर 29 पाठ्यक्रमको योजनाले वर्तमान समुदायको अध्ययन गरी तिनका जीवनका आवश्यकताहरूलाई समावेशी गर्न सक्नुपर्दछ। यसले हाम्रै जीवनलाई सुधार गर्न नियम राख्नुपर्दछ, जसले गर्दा भूतकालभन्दा भविष्य राम्रो हुनेछ। यो कसको भनाइ हो भनेको छ? हिल्डा टावा। यो भनाइ हो जोन डिवेको है। यो भनाइ कसको रहेको छ त? जोन डिवेको। अप्सन डी जोन डिवेको रहेको छ भनाइ। पाठ्यक्रमको योजनाले वर्तमान समुदायको अध्ययन गरी तिनका जीवनका आवश्यकताहरूलाई समावेश गर्न सक्नुपर्दछ। यसले हाम्रै जीवनलाई सुधार गर्ने नियम राख्नुपर्दछ, जसले गर्दा भूतकालभन्दा भविष्य राम्रो हुने छ। यो भनाइ कसको हो त? जोन डिवेको। अप्सन डी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 30 विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ क्षमता स्तरलाई कति तहमा विभाजन गरिएको छ भनेको छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ क्षमता स्तरलाई कति तहमा विभाजन गरिएको छ? कति तहमा विभाजन गरिएको छ त?
5 तहमा विभाजन गरिएको छ। अप्सन ए राइट एन्सर रहेको छ। 5 तहमा विभाजन गरिएको छ। कति त 5 तहमा विभाजन गरिएको छ। प्रश्न नम्बर 31 सिद्धान्तलाई व्यवहारमा ल्याउन सहयोग गर्ने प्रयोगमूलक सामग्री साधन कुन हो? सिद्धान्तलाई व्यवहारमा लगाउन सहयोग गर्ने प्रयोगमूलक सामग्री साधन कुन हो भनेको छ पाठ्यपुस्तक, शिक्षक निर्देशिका, सन्दर्भ सामग्री, स्रोत सामग्री। कुन होला त? यो पाठ्यपुस्तक हो। सिद्धान्तलाई व्यवहारमा ल्याउन सहयोग गर्ने प्रयोगमूलक सामग्री हो पाठ्यपुस्तक। यो चाहिँ के हो त? पाठ्यपुस्तक हो। प्रश्न नम्बर 32 शिक्षक निर्देशिकाले के मार्गदर्शन गर्दछ? शिक्षक निर्देशिकाले के मार्गदर्शन गर्दछ? उद्देश्यको छनौट, शैक्षिक रणनीति, शैक्षिक सामग्री माथिका सबै। के गर्दछ त यसले? उद्देश्यको छनौट पनि गर्दछ, शैक्षिक रणनीति पनि गर्दछ, शैक्षिक सामग्री पनि गर्दछ, माथिका सबै राइट एन्सर रहेको छ। प्रश्न नम्बर 33 शिक्षण विधि छनौट सिद्धान्तहरूमा कुन पर्दैन? शिक्षण विधि छनौट सिद्धान्तहरूमा कुन पर्दैन भनेको छ क्रियाकलापको सिद्धान्त, योजनाको सिद्धान्त, चयनको सिद्धान्त, निर्देशनको सिद्धान्त। नपर्ने कुन हो त? नपर्ने हो निर्देशनको सिद्धान्त पर्दैन शिक्षण विधि छनौटमा। अप्सन डी पर्दैन। अप्सन डी। प्रश्न नम्बर 34 उदाहरणबाट सूत्रतर्फ जाने र रचनात्मक तथा सृजनशील भई सिकारु क्रियाशील हुने शैक्षणिक विधि कुन हो भनेको छ उदाहरणबाट सूत्रतर्फ जाने र रचनात्मक तथा सृजनशील भई सिकारु क्रियाशील हुने शैक्षणिक विधि कुन हो? निगमन विधि, परियोजना विधि, अन्तर्क्रियात्मक विधि, आगमन विधि। यो कुन रहेछ त? अप्सन डी रहेछ राइट एन्सर। अप्सन डी आगमन विधि रहेको छ। अप्सन डी आगमन विधि रहेको छ। आगमन विधि रहेको छ अप्सन डी। प्रश्न नम्बर 35 प्रश्न नम्बर 35 रहेको छ एक्टिभिटी बेस्ड लर्निङ कुन शैक्षिक संगठनको चरित्र हो भनेको छ कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, मिश्रित शिक्षण। कुन होला त यो? कुन होला? क्रियाकलापमा आधारित सिकाइ कुन शैक्षिक संगठनको चरित्र हो? कुन हो त? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ बहुकक्षा बहुस्तर शिक्षण हो। बहुकक्षा बहुस्तर शिक्षण हो यो। बहुकक्षा बहुस्तर शिक्षण रहेको छ। प्रश्न नम्बर 36 उपचारात्मक शैक्षणिक रणनीतिमा कुन पर्दैन? उपचारात्मक शैक्षणिक रणनीतिमा कुन पर्दैन? पुरस्कृत गर्न तर योजना कार्यान्वयन नगर्ने। पुरस्कृत गर्ने तर योजना कार्यान्वयन नगर्ने यो चाहिँ के हुन्छ त? पर्दैन। यो पर्दैन। अप्सन सी पर्दैन। प्रश्न नम्बर 37 विद्यार्थी मूल्याङ्कनको सबैभन्दा पुरानो अवधारणा कुन हो? सबैभन्दा पुरानो अवधारणा त हामीले पटक पढिराखेका छौँ मापन नै हो। यो पुरानो हो। आकलन के हो त? नयाँ हो। यो आकलन के रहेको छ त? यो नयाँ रहेको छ। पुरानो मापन हो है। प्रश्न नम्बर 38 विषयगत वैधताको कम हुने परीक्षा कुन हो? विषयगत वैधताको कम हुने परीक्षा कुन हो? शिक्षक निर्मित परीक्षा, स्तरयुक्त परीक्षा, प्रमाणिक परीक्षा, निर्णयात्मक परीक्षा। कुन होला त?
यस प्रश्नको राइट एन्सर के हुन्छ? अप्सन ए हुन्छ। शिक्षक निर्मित परीक्षण हुन्छ। अप्सन ए शिक्षक निर्मित परीक्षण, विषयगत वैधताको कम हुने परीक्षा शिक्षक निर्मित परीक्षण। प्रश्न नम्बर 39, वर्तमान विद्यार्थी मूल्याङ्कन प्रणाली अनुसार 2.4 स्तरीकृत अङ्कले कुन अक्षरलाई जनाउँदछ भनेको छ। यस्तो क्वेसन पनि हामीले पटक पटक पढि नै सकेका छौँ है। यो पनि सबैले भन्न सक्नुहुन्छ होला सायद। हो, वर्तमान विद्यार्थी मूल्याङ्कन प्रणाली अनुसार 2.4 स्तरीकृत अङ्कले कुन अक्षरलाई जनाउँछ भनेको छ। अब ए प्लस भन्ने बित्तिकै 40 भइहाल्यो। हो, ए 36, बी प्लस यो अब 4.40 यो 40 के अरे 4.0 भइहाल्यो। 3.6 भइहाल्यो ए भन्ने बित्तिकै। बी प्लस भन्ने बित्तिकै कति हुन्छ त? 3.2 हो। बी मात्र 2.8, सी प्लस 2.4 कति हुँदो रहेछ त? 2.4, सी 2.0, डी भनेपछि 1.6 भइहाल्यो। अब एनजी भने त अब सिधै अब इन्टु नै भइहाल्यो। त्यो चाहिँ वर्तमान विद्यार्थी मूल्याङ्कन प्रणाली अनुसार 2.4 स्तरीकृत अङ्कले कुन अक्षरलाई जनाउँदछ, यो त सबैले भनिसक्नु नै भइहाल्यो। अब हो, 2.4 भन्ने बित्तिकै कुन हो त? कुन हो? सी प्लस। अप्सन बी सी प्लस है। प्रश्न नम्बर 40, शैक्षिक क्षेत्रमा पाठ्यक्रम परिमार्जन, पाठ्यक्रमको प्रभावकारिता र पाठ्यक्रम योजना बनाउन उपयोग गरिने अनुसन्धान कुन हो? शैक्षिक क्षेत्रमा पाठ्यक्रम परिमार्जन, पाठ्यक्रमको प्रभावकारिता र पाठ्यक्रम योजना बनाउन उपयोग गरिने अनुसन्धान कुन हो? अप्सन ए प्रायोगिक अनुसन्धान, अप्सन बी कार्यमूलक अनुसन्धान, अप्सन सी आधारभूत अनुसन्धान, अप्सन डी गुणात्मक अनुसन्धान। कुन रहेको छ त यो? अप्सन सी रहेको छ, आधारभूत अनुसन्धान रहेको छ। के रहेको छ त? आधारभूत अनुसन्धान। पाठ्यक्रम योजना बनाउन उपयोग गर्ने अनुसन्धान आधारभूत अनुसन्धान रहेको छ। अप्सन सी। प्रश्न नम्बर 41, कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? के को त? कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? अभ्यासकर्ताबाट गरिन्छ, व्यावहारिक हुन्छ, निरन्तर खोजीमा आधारित हुन्छ, सिद्धान्तमुखी हुन्छ। कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन त? विशेषता होइन, सिद्धान्तमुखी हुन्छ। यो चाहिँ होइन कार्यमूलक अनुसन्धानको विशेषता। अप्सन डी होइन। अप्सन डी होइन। प्रश्न नम्बर 42, गुणात्मक अनुसन्धानको तथ्याङ्कहरू विषयगत हुन्छन् भने त्यसको खोजी प्रक्रिया कस्तो ढाँचाको हुन्छ? कस्तो ढाँचाको हुन्छ? गुणात्मक अनुसन्धानको तथ्याङ्कहरू विषयगत हुन्छन् भने त्यसको खोजी प्रक्रिया कस्तो ढाँचाको हुन्छ? यो हुन्छ आगमन ढाँचाको हुन्छ। आगमन ढाँचाको हुन्छ। निगमन ढाँचाको स्थापित मान्यतालाई पछ्याउने हुन्छ। यो पन्छ्याउने हो निगमन भइगयो। आगमन भनेको नयाँ खोजी। नयाँ खोजी भन्ने बित्तिकै आगमन भयो है। अप्सन प्रश्न नम्बर 43, नयाँ पाठ्यपुस्तकको बारेमा गरिने अनुसन्धान कस्तो हुन्छ? नयाँ पाठ्यपुस्तकको बारेमा गरिने अनुसन्धान कस्तो हुन्छ त? कस्तो हुन्छ नयाँ पाठ्यपुस्तकको बारेमा गरिने अनुसन्धान? भनौँ त ल, कस्तो हुन्छ होला? कस्तो हुँदो रहेछ त? एक्सपेरिमेन्टल रिसर्च। अप्सन सी एक्सपेरिमेन्टल रिसर्च। अप्सन सी राइट एन्सर रहेको छ। नयाँ पाठ्यपुस्तकको बारेमा गरिने अनुसन्धान एक्सपेरिमेन्टल रिसर्च। प्रश्न नम्बर 44, व्हाट इज द सर्टकट की टु स्टप स्लाइड सो? स्लाइड चलिरहेको बेला स्टप
गर्ने की कुन प्रयोग गरिन्छ भनेको चाहिँ यहाँ त्यो की हो अप्सन सी। अप्सन सी। अप्सन सी। प्रश्न नम्बर 45 व्हाट आर द डिफरेन्ट टाइप्स अफ एड्स युज इन ई लर्निङ भनेको छ। व्हाट आर द डिफरेन्ट टाइप्स अफ एड्स युज इन ई लर्निङ। अब यो अडियो एड्स यो पनि के हुन्छ, यो पनि प्रयोग गरिन्छ, यो पनि हुन्छ, अडियो भिजुअल यो पनि हुन्छ। अल अफ देम, अल अफ द एबभ, माथिका सबै, माथिका सबै। प्रश्न नम्बर 46 हु इज द फादर अफ इमेल। कुन त यो त सबैले ल हेरौँ त को भन्न सक्नुहुन्छ यो हु इज द फादर अफ इमेल। हु इज द फादर अफ इमेल। ल हेरौँ है सबैले को भन्न सक्नुहुन्छ हु इज द फादर अफ इमेल। अप्सन सी रे टोम्लिसन है। अप्सन सी। अप्सन सी रे टोम्लिसन। प्रश्न नम्बर 47 रहेको छ के भन्ने बित्तिकै तपाईँ सबैले भन्न सक्नुहुन्छ छ के भन्ने बित्तिकै 6000 भएको 6000। अप्सन डी 6 के 6000। प्रश्न नम्बर 48 समूहमा नमिल्दो पत्ता लगाउनुहोस् भनेको छ। समूहमा नमिल्ने कुन छ त? समूहमा नमिल्ने कुन छ? यस्तो क्वेसन पनि कहिलेकाहीँ आइरहन्छ छात्र छ। अप्सन डी रहेको छ समूहमा नमिल्ने। यसमा छुटेको सङ्ख्या पत्ता लगाउनु पर्ने छ। अब यहाँ वाट गरिएको छ हैन 9 22 13। यसमा कुन अङ्क हुन्छ होला त? 9 + 2 को स्क्वायर बराबर 9 + 4 बराबर 13 हुने भयो। 13 + 3 को स्क्वायर 13 + 9 बराबर 22। 22 + 4 को स्क्वायर इक्वल टु 22 + 16 बराबर इक्वल टु 38। यहाँ कति हुने भयो त? 38 हुन्छ। 38 हुन्छ। यसमा 38 हुन्छ। अप्सन बी राइट एन्सर रहेको छ। अप्सन बी। अप्सन बी राइट एन्सर हुन्छ। प्रश्न नम्बर 50 दुईवटा सङ्ख्याको अनुपात 3 र 4 योगफल 77 भए सो सङ्ख्याहरू कुन कुन हुन् भनेको छ। यो पनि अब सबैले निकाल्न सक्नुहुन्छ। दुईवटा सङ्ख्याको अनुपात 3 र 4 र योगफल 77 भए सो सङ्ख्याहरू कुन कुन हुन्। अब सो सङ्ख्याहरू पत्ता लगाउनु पर्ने छ। 33 + 44 गर्ने बित्तिकै कति हुँदो रहेछ त? 77 हुँदो रहेछ। 77 भए 3 र 4 र योगफल 77 भए सो सङ्ख्याहरू कुन कुन हुन् भनेको छ। सो सङ्ख्याहरू हुन् 33 र 44। कुन त? 33 र 44। अप्सन सी राइट एन्सर रहेको छ। अप्सन सी।